चाहेर हामी न्यायको पक्षमा उभिन डराउँदैछौँ कि अथवा न्यायको पक्षमा वकालत गर्न डराउँदैछौँ कि? यही प्रश्नले अहिले पछिल्लो समय चाहिँ अलिक बढी बोचिरहेको छ। किन हामी सामाजिक न्यायको सन्दर्भमा अलिक कठोरतापूर्वक उभिन सकिरहेका छैनौँ? हाम्रा आन्दोलनहरू किन सेल्फी खिच्ने आन्दोलन मात्रै भइरहेको छ? हाम्रो आन्दोलनले किन त्यो शक्ति आर्जन गर्न सकिरहेको छैन? हामी कहीँ न कतै कतै हामी पनि कि सत्तासँग डराइरहेका छौँ, कि सत्तासँग सम्झौता गर्ने कुनै न कुनै मनस्थितिमा गुज्रिरहेका छौँ कि भन्ने त्यो आभास चाहिँ यति बेलाको बलियो आभास हो। र त्यो आभासलाई चिर्न सक्ने क्षमता चाहिँ हामीले अभिवृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी आज रसवाली कविलाई पक्रन्छ, भोलि मलाई पक्रेला, पर्सि अर्कोलाई पक्रेला, राज्य सत्तासँग अब भर कुनै रहेन। त्यसकारण हामीले अहिलेदेखि होसियारीका साथ नागरिकहरूलाई नागरिक हक दिने सन्दर्भमा चाहिँ अधिकार दिलाउने सन्दर्भमा हामीले कम्तीमा यो पहल थाल्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी यो आन्दोलनमा सहभागी छौँ। र यो आन्दोलनलाई हामीले अब कुन तहबाट अगाडि बढाएर लानुपर्छ भन्ने बहस गरौँ, विमर्श गरौँ, छलफल गरौँ भन्ने उद्देश्यका साथ नै आज यहाँ सबैलाई हामीले निम्तो गरेका हौँ। यहाँ आउनुभएको छ र हामी यो आन्दोलनमा अझ मोर्चाबन्दी गरेर कुन कुन शक्तिहरूसँग हामीले मोर्चाबन्दी गर्नुपर्ने हो, कसलाई हामीले कहाँ कहाँ गएर उठाउनु पर्ने हो र हामी कहाँ कहाँसम्म पुग्नु पर्ने हो यो तहमा छलफल गरौँ भन्ने उद्देश्यका साथमा यहाँहरूलाई हामीले यहाँ नियुक्त गरेका हौँ र हामी यो बहसमा छौँ, विमर्शमा छौँ, हामी बहस गर्नेछौँ, विमर्श गर्नेछौँ। म अहिलेलाई यति नै भन्छु। धन्यवाद, नमस्कार।